Video topic you on is Tabai Sognu Valaina. Our season one out is a subway Nepal, your waterline mound near Ina. My daughter is also subway waterline coy video as you know. In the afternoon, waterline Mago Natale, Animal Ambro Nepal guys are some puna subway, what so my lady costs of Punjaki, so costs of salary costs of Sassin in Bosiki, Unza, Costunza, the subway information around to Ina. As a main topic, one ago. Housekeeping as a housekeeping cost was a Nepal your line a monitor video later on in a school video one later on in a small line at this party of a other thought of whom nobody go rather he's a day of a dog is angry first if you open solid I know you don't have a scar Croatia go euro to pay her but then the same order of Croatia much happy to Santa I know this was only अब सिनेर पनि भइसक्यो हैन हिजो देखि लागू भइसक्यो हङ्गरी सङ्गीहरुले बोर्डर रिमूभ गरिसक्यो हिजो देखि हैन र आज भोलि अलि घाम लागिरहेको छ अलि चिसो हटिरहेको छ असित र लास्टै चिसो थियो त्यही भएर मैले भिडियो पनि हाल्न पाएको थिएन हैन किनकि काममा पनि काममा थिए म हल्का हैन अब ओटी सोटी हान्ने कुरा थियो त्यसपछि अनि सबैले न्यू इयर राम्रै मान्नु भयो होला र न्यू इयर पछि पनि अब धेरै आउँदै हुनुहुन्छ मलाई जस्तो लाग्छ है किनकि तपाईको 1 जनवरीमा धेरैको परमिट झर्छ मलाई त्यो दिक्कत थाहा छ अनि फेब्रुअरी मार्च सम्म हजुरहरु यहाँ आउनुहुन्छ हैन होटल लाइनरहरुको धेरै आउनुहुन्छ अनि कति भयोहरु अब 1 इयर कन्ट्र्याक्ट आउनुहुन्छ पराए मैले देखेभरिमा होटल लाइनमा सबै सिजनल आउनुहुन्छ पराए हैन र अब ढिला नगरेर भिडियो अगाडि बनाइदिम त है ल फर्स्टमा व्हाट इज हाउसकीपिंग हाउसकीपिंग भनेको होटल लाइनको सब important department है कि नहीं वाले से cleaning रा caring वाले को housekeeping department ले लिंचा है ना वो hotel department को तबाई को cleaning department वाले को housekeeping department रा मान चले अब बहुत ही वो cleaning है cleaning वाले ना तो रा main housekeeping को नहीं cleaning and caring है ना अंदर से वैसे तबाई को अब housekeeping department ना योरा cleaning है वाया लियो तेज़ वैसे आपनो रूम सर्विस उसको क्लीनिङ हैन अन्त्यमा पर्छ र अब तपाईहरु आउने भनेको त्यही हो हैन कि क्लीनिङमा आउनुहुन्छ भने चाहिँ के भने चाहिँ घर रूम मेन्टेनेन्समा जाने हो हैन अनि तपाईहरु त्यहीमा आउनुहुन्छ मेन हाउसकीपिङ भनेको यही हो हैन अनि त्यसपछि मोस्टली अब गर्ल्सहरु चाहिँ नि सिधा रूम मेन्टेनेन्समा आउनुहुन्छ हैन किनकि फर्स्ट प्रायोरिटी नै उनी गर्ल्सलाई सिधै रूम अटेन्डेन्ट दिन्छ अनि बोइजहरूलाई अब दुई तर्फी आउँछ तपाईँको एक्सपिरियन्स अनुसारमा भर पर्छ होइन तर मैले देखेँभरिमा सुरुमा हामीलाई डाइरेक्टली गएर होइन सिङ्गल रूम अटेन्डेन्ट दिँदैन किनकि रूम अटेन्डेन्टमा अब हामीलाई मसी भने चाहिँ यहाँको क्रोसियन भाषा नै थाहा हुन्न होइन इङ्ग्लिसले केही हुँदैन त्यो जति काठमाडौँमा मेन पावरले तपाईको इंग्लिश उस्तो यस्तो ग्रेजुएट भने चाहिँ केही हैन यहाँ आएपछि तपाईकी जागरेब एयरपोर्ट झर्नु त्यहाँदेखि तपाईको रङ रङ पनि सब चेन्ज हुन्छ यहाँ अब इंग्लिश भन्दा प्रायोरिटी आफ्नै भाषा दिन्छ ल्याङ्ग्वेज हैन अब त्यही त हो त्यो तपाईले थाहै पाउनु भयो होला हैन गर्ल्सलाई मेनली गर्ल्सलाई प्रायोरिटी दिन्छ हैन हाउसकीपिङमा अब त्यसपछि के बोइजहरु पनि धेरै आउनुहुन्छ अनि हाउसकिपिङ भनेको नराम्रो जब होइन होइन तर बगाले पैसा कमाउँछ फेरि यही कमाउनेले होइन बेसी साह्रै भन्दा बढी थापिन्छ होइन हाउसकिपिङमा अब के हुन्छ भन्दाखेरि तपाईँको यहाँको यो टुरिस्ट स्पोट एरियामा होइन टुरिस्ट स्पोट एरियामा त्यस्तो होटलमा पर्नुभयो भने तपाईँले होइन बगाले पैसा कमाइदिन्छ कि अब ओटी नै बगाल चल्छ होइन ओटी नै बगाल चल्छ अनि टिपहरू पनि पाउनुहुन्छ होइन अनि त्यसपछि त्यही हो तपाईँको स्यालेरी होइन तपाईँको आउने भनेको बेसिक 650 700 600 युरोमा आउनुहुन्छ होइन तर अब अहिले अहिले अलि बढीमै आउनुहुन्छ अब साथीहरू होइन किनकि साथीहरू इन्क्रिज हुन्छ अब युरो चलिसक्यो महँगो हुन्छ त्यही भएर अहिले धेरैमा आउनुहुन्छ होइन आउनेहरू र हाउसकिपिङहरूमा अब तपाईँहरूले तपाईँ त्यस्तो कस्तो हुन्छ भन्दाखेरि अब तपाईँहरूको हाउसकिपिङ अनि दुई डिपार्टमेन्टमा परेपछि अलि फेरि गाह्रो नै हुन्छ क्या तपाईँको अब क्लिनिङ डिपार्टमेन्टमा परेपछि होइन अनि तपाईँहरू के हुन्छ भन्दाखेरि तपाईँहरू त्यो रुम अटेन्डेन्ट पाउँदै पाउनुहुन्न क्या त्यो डिपार्टमेन्टमा छिर्नै पाउनुहुन्न क्या अनि त्यो भएपछि तपाईँको जस तपाईँले ओटी र अनि आफ्नो बेसिक आवर
अब कति घण्टाको एग्रीमेन्ट भएको हुन्छ हैन त्यही गर्नुपर्छ र रूम अटेन्डेन्टमा पाउनु भन्दा बब्बाले पैसा कमाउँछ के यस्तो बवाल पैसा कमाउँछ हैन टिपले नै भन्यो नि तपाईको यस्तै बवाल होटल गर्नु हो नि तपाईको पाको टिप र ओभरटाइमको पैसा हैन स्यालेरी भन्दा बढी जान खोज्छ हैन यहाँ हैन अनि मलाई त्यस्तो लाग्छ किनकि हामीले नि पाकै हो बवाल टिपहरु नै बवाल पाको हैन अनि तपाईको र होटल अनुसारको तपाईको बोनस पनि हुन्छ हैन अनि महिना महिनामा सिजन चलेसम्म तपाईहरुलाई बोनस पनि दिन्छ होटलहरुले हैन अब अनि अफ सिजन भएपछि तपाईको 1 इयरको कन्ट्र्याक्टमा आउनु भएपछि अनि तपाईहरुको पछि ओटी चल्न छोड्छ जाडो महिनामा ओटी चल्न छोड्छ अनि त्यसपछि तपाईको त्यो बोनस दिदैन फेरि किनकि तपाईको मार्च देखि सेप्टेम्बर अक्टोबरसम्म त बोनस र उ त बब्बाल चल्छ ओटी हैन होटल लाइनहरुमा अनि पछि जाडो महिनामा खुम्चिन्छ के होटलहरु अब यहाँ हैन त्यही त हो त नि अब जाडो महिनामा त्यति मान्छे घुम्न आउँदैन तपाईको मार्च 1 देखि अनि तपाईको सेप्टेम्बर अक्टोबर नोभेम्बर 1 सम्म बब्बालै चल्छ होटल यहाँ हैन अनि त्यति बेला पैसा कमाउनुहुन्छ दरो कमाइन्छ हैन पैसा र हामीले नि कमाकै हो तपाईलाई थाहा पाउनु होला हैन अब त म रेडिसन ब्लूमा काम गर्थे हैन अनि त्यहाँ त बब्बालै पैसा कमा हो ओटी पनि दिन्थ्यो अनि तपाईको त्यहाँ बोनस नि दिन्थ्यो हैन महिनामा लगभग 35,000 बोनस हुन्थ्यो त्यहाँ हैन अनि साले सालेरी गरेर यताउति गरेर लाख क्रसै हुन्थ्यो कमाएको हो पैसा हैन अब मेरो नि मार्च 1 देखि नै म जान्छु होला अब खै अब थाहा छैन है फेरि अब अलि दामी बेस्ट अपर्चुनिटिज पाए भने म त्यो रेडिसनमा जाँदैन किन अरू ठाउँमा जान्छु हामीलाई यहाँ चाहिएको पैसा हो हैन पैसा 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 कमाउन नै आएको यहाँ कोही रमाइलो मौजमस्ती गर्न आएको हैन नि त्यही भएर र म हाउसकिपिङ गर्नलाई आउनेलाई के भन्छ नि एकदम प्रिपेयर भएर आउनुहोस् अनि प्लस इङ्ग्लिस पर्सेन्ट इङ्ग्लिस ल्याङ्ग्वेज भन्दा पनि तपाईँले लगभग एबभ 30% एबभ क्रोसियन ल्याङ्ग्वेजहरू बुझेर आउनु भने अनि यो अलिक बवालै हुन्छ तपाईँलाई होइन सुरुमा यहाँ आएर अब यहीँ क्रोसियन मान्छेहरू हुन्छ तिनीहरूसँग हेल्पफुल भएर काम गर्नुपर्छ होइन तर टिपहरू बराबर त पाउँछ पाएको सेवा सुविधाहरू पाउँछ तर हामीलाई क्रोसियन ल्याङ्ग्वेज थाहा हुँदैन अनि अलिकति गाह्रो हुन्छ क्या त्यति बेला लास्टै गाह्रो हुन्छ होइन अनि त्यति बेला त्यसपछि अनि हामीलाई अब यहाँ भनेको त्यही यो फर्स्ट इयर भनेको हाम्रो ल्याङ्ग्वेज प्रब्लम हो होइन अनि पछि पछि ल्याङ्ग्वेज भएपछि अलिक थाहा हुन्छ अनि त्यसपछि त्यो हजुरहरूले बुझ्दा हुन्छ होइन र मेन भनेको अब खास हाउसकिपिङमा प्रायोरिटी दिने भनेको गर्छ दिन्छ त्यो हजुरले थाहा पाउनु भएको छ होइन र हाउसकिपिङमा आएर अब यहाँ के भन्नु चाहिँ तपाईँलाई असन्तुष्टि हुनुहुन्न है तपाईँले सबै काम गर्नुपर्छ होइन अब हाउसकिपिङ भनेको थाहा पाउनु भयो होला क्लिनिङ एन्ड केयरिङ हो र त्यहाँमा अनि यो गऱ्यो उ गरेन सब गर्नुपर्छ तपाईँले ए टु जेड 35 डिग्रीको घाममा सिसा पनि सफा गर्नुपर्छ त्यसपछि टोयलेट पनि सफा गर्नुपर्छ भुइँ पनि सफा गर्नुपर्छ अनि रुम एटेन्डेन्टमा गयो भने सबै गर्नुपर्छ सिसा सिसादेखि लगायत सबै सफा गर्नुपर्छ अनि त्यो हुन्छ होइन त्यति धेरै किन बनाउने र फेरि होइन हजुरहरूलाई पनि हेर्दा हेर्दा बोरै लागिसक्यो होला र फाइनलमा के भन्छु भन्दाखेरि होइन जस हाउसकिपिङ भनेको एकदम बेस्ट जब हो होइन तपाईँको बेस्ट होटल पर्नु भने अवश्य नै तपाईँले बवाले पैसा कमाउनुहुन्छ होइन र टुरिज्म एरियाहरू अलिक दामी हुन्छ मेनली भन्दाखेरि क्रोसियामा स्प्लिट दुबोनिक अनि जादातिर बब्बाल टुरिस्ट स्पोट एरिया छ त्यहाँको होटलहरू पर्नु भने चाहिँ बवाल पैसा कमाउनुहुन्छ होइन टिपहरू पनि बवाल पैसा कमाउनुहुन्छ त्यहाँ र म के भन्छु नि लास्टमा साइकल आयो क्या साइकल आयो फेरि यहाँ एकदम डिसिप्लिनमा हिँड्नुपर्छ होइन मान्छेहरू एकदम डिसिप्लिनमा हिँड्छ र म फाइनलमा के भन्छु तपाईँलाई होइन अनि धेरै पैसा लगानी नगर्नुहोस् होइन त्यो सेन्जर बनिसक्यो भनेर त्यति धेरै पैसा लगानी नगर्नुहोस् होइन किनकि मेरो विचारमा के भन्छ भन्दाखेरि अब त्यत्रो 8-10 लाख लगानी गर्दा एकदम सोचेर बुझेर मात्रै गर्नुहोस् होइन अनि प्रायहरू मैले हेरेभरिमा उताबाट मेन पावरले सिजनल भिजा लिएर आइदिन्छ होइन अनि तपाईँलाई जोस आउँछ आश्वासन दिन्छ त्यति भएपछि झन् तपाईँलाई अप्सन पनि हुन्छ अनि त्यहाँबाट पोर्चुगल जान पनि सजिलो हुन्छ भनेर आश्वासन दिन्छ होइन तर त्यो तपाईँहरूले जहिले पनि अफर लेटर आएपछि तपाईँको जे होस् तपाईँको भिजा कति कहिलेसम्म छ भनेर बुझ्नुहोस् है किनकि मोस्टली सिजनल भिजामै आउँछ मान्छेहरू होइन पढाइहरू अनि पछि जाडो महिनामा तपाईँहरूले अलिक कम स्यालेरीमा काम गर्नुपर्ने हुन्छ आफूले सोचेको काम गर्न पाउनुहुन्न होइन त्यही भएर
त्यो कुरा बुझ्नु होला हैन त्यो भएपछि गाह्रो हुन्छ तपाईको आफ्टर सेप्टेम्बर अक्टोबर पछि होटलले मेरो कन्ट्याक्ट भ्याइयो भन्छ अनि निकालिदिन्छ निकाल्दाखेरि अनि पछि के गर्ने भनेर त्यो पहिले प्री प्लान भएर आउनुस् र अब त्यो सिजन भएर म अब अर्को कन्ट्री सिफ्ट हुन्छु भन्दा पनि अब त्यो बुझेर गए पनि त्यो झनै राम्रो होइन अब किनकि अर्को कन्ट्री पनि मान्छे जति राम्रो आफ्नो छ त्यो भएपछि राम्रो होइन त्यो चाहिँ नै बुझ्नु होला र अनि वान इयरको कन्ट्र्याक्ट भयो त अब बाबाले भइहाल्यो ठिकै छ होइन पछि बुझ्नु पनि बुझिन्छ पुरानो भइन्छ गरिन्छ एकदम बडी ट्रेन्ड भयो भने हाउसकिपिङ अलिक राम्रै नै हुन्छ होइन अनि तर अलि राम्रो बुझेर आउनु होला पछि होइन अलिक गाह्रो हुन्छ सिजन बनिसकेको छ नाचेर आउनु होला होइन अब तपाईँको यस्तो इन्ट्रेस्टिङ फ्याक्ट भिडियोहरू इन्फर्मेसनहरू म लिएर आउने नै छु होइन यस्तै अब अरू केही इन्फर्मेसन चाहनुहुन्छ भने तल कमेन्टमा गरिदिनु होला र मेरो फेसबुकमा लिङ्कमा फेसबुक र इन्स्टाको लिङ्क छ त्यहाँ गएर डिरेक्टली गएर मलाई इन्बक्स गर्न पनि सक्नुहुन्छ होइन म भएको जति इन्फर्मेसनहरू मैले बुझेको थाहा पाएको म भनिदिइहाल्छु होइन र मेरो नेक्स्ट भिडियो पनि नि अब त्यो सबै होटल डिपार्टमेन्टको फरक आउँछ होइन अनि अब लगातार मैले लगभग केही विकहरू सबै मैले होटल लाइन केही गराउँछु अनि त्यसपछि अनि अरू भिडियोहरू गराउँछु होइन किनकि अब मार्चदेखि यहाँ होटल स्टार्ट हुन्छ र मोस्टली सबै हाम्रो हरेक कन्ट्रीदेखि आउनुहुन्छ होइन आउनुहोस् मजाले र तपाईँले इङ्ग्लिसको साथमा पनि क्रोसियन भाषा जसरी पनि सिक्नुहोस् हल्का हल्का ग्रिटिङ मात्रै सिक्नुहोस् ग्रिटिङले पनि तपाईँलाई यस्तो हेल्प गर्छ यहाँ कुरै छोडिदिनु कि होइन किनकि यिनीहरूले मैले बुझेँभरिमा इङ्ग्लिस बोल्ने मान्छे पनि त्यति दिँदैन किनकि आफ्नै भाषा प्रायोरिटी दिन्छ होइन यिनीहरूले अनि त्यही भएर हल्का आफ्नो ल्याङ्ग्वेजहरू सिक्दा यहाँको ल्याङ्ग्वेजहरू सिक्दा पनि राम्रो हुन्छ होइन अनि आएर टिक्दिनुहोस् बसिदिनुहोस् सुरुमा कन्ट्र्याक्टमा भ्याएसम्म त्यस्तो नराम्रो कदम नउठाउनुहोस् त्यही भन्छु होइन अनि लास्टमा र मेरो भिडियोहरू हेरिदिएकोमा धन्यवाद र मजाले अरू भिडियोहरू पनि लिएर आउने नै छु म होइन र मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होइन र त्यो लाइकनमा क्यासेज गरेर क्लिक गरिदिइहाल्नुहोस् अनि त्यसपछि अनि अब तपाईँको नेक्स्ट भिडियोहरू नोटिफिकेसन आइहाल्छ अनि त्यसपछि मजाले हेर्नुहोस् इन्जोय गर्नुहोस् र क्रोसिया आउनुहोस् घर सेन्टरमा भेटाउँदा हाम्रो नेपालीहरू बढे भागमा होइन मलाई एकदम डिरेक्टली इनबक्स गर्नुहोस् होइन ल अब जय नेपाल र सबैलाई बासी ह्याप्पी न्यु इयर र 2023 सबैको शुभमङ्गल राम्रै होस् र हाम्रो बितेको कुराहरू भुलेर नयाँ कुराहरूलाई अगाडि स्टार्ट गरौँ भन्दै बिदा चाहन्छु हस् त नमस्ते।